नमस्कार। यो भिडियो देखेर धेरै मानिसहरू रोए। यो पन्स नामको सानो बाँदरको वास्तविक कथा हो। जन्मिएको केही समयमै आफ्नो आमाले उसलाई छोडिदिइन्। सानो बाँदरको लागि आमाको माया जीवनमा सबैभन्दा जरुरी हुन्छ, तर पन्सलाई त्यो माया नपाएकोले ऊ एक्लै हुर्किँदै थियो। चिडियाखानाका कर्मचारीहरूले उसलाई माया गरेर एउटा नरम खिलौना दिए। त्यो खिलौना नै पन्सको सबैभन्दा ठुलो साथी बन्यो। पन्स अरू बाँदरहरूसँग साथी बन्न खोज्थ्यो, तर कहिलेकाहीँ ठुला बाँदरहरूले उसलाई तानेर हप्काउँथे। डराएको पन्स फेरि आफ्नो सानो खेलौना समातेर बस्थ्यो, तर उसले कहिले हार मानेन। ऊ फेरि उठ्थ्यो, फेरि साथी बनाउन खोज्थ्यो। आज पन्स बिस्तारै अरूसँग घुलमिल हुन सिकिरहेको छ। भलै ऊ सानो हो, तर उसको हिम्मत र धैर्यताले सबैलाई प्रेरणा दिन्छ।